नमस्कार, आज मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ असार र किसान। यो पञ्चचामर छन्दमा रचित छ। असार हाँस्छ खिस्छ यो हरा भरा बनी तरा, किसान हाँस्छ कर्ममा छ व्यस्तता गरा गरा, झरी परेर हर्षले उठाउँदैछ पाखुरी, छरेर मानु कर्मले फलाउने मुरी मुरी, बढाउँदैछ उर्वरा छ शक्ति यो विचित्रको, किसान भन्छ गर्वले अहो असार मित्र हो, धुलो उडेर फुङफुङी उजाड यो धराभरि, असार मास आउँदा भरिन्छ यो गराभरि, किसान कर्मशील भई जगाउँदैछ आरती, बचाउने छ कल्पना समग्र लोक माधुरी, घरी सुनिन्छ मेघको गड्याङ गर्छ गर्जन, किसान रम्छ खेतमा गरेर नित्य सर्जन, अथाह शक्ति हो धरा हरेक बीज उन्नत, फलाइदिन्छ बीज ती बनाउँदै समुन्नत, हिमाल मुस्कुराउँदा चढेर रम्छ ठाकुरा, असार छर्छ प्रेरणा भरिन्छ प्रेमा कुरा, उषा छ लाल रश्मिमा सिँगार गर्छ सुन्दर, युवा किसान जोसले फुटाउँदैछ कन्दरा, किसान बन्छ पौरखी असार भित्र सार छ, किसान स्वाभिमान हो पवित्रता अपार छ, किसान स्वाभिमान हो पवित्रता अपार छ। हस्, धन्यवाद।